दर्शक साथीहरु हजुरहरुले चाहिँ एग्रो चिरन हेर्दै हुनुहुन्छ भने हजुरहरुलाई स्वागत छ र तपाईहरुले हाम्रो एग्रो चिरन युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला लाइक गर्नु होला आज म हजुरहरुलाई तरुल कसरी खनिन्छ र तरुल कस्तो कस्तो ठाउँमा हुन्छ र तरुलको विषयमा छोटो मिठो जानकारी दिन गइरहेको छु है यो यहाँ दाई चाहिँ हरुले अलि तरुललाई खनेर यहाँ निकाल्नु पनि भएको छ यो कुन तरुल हो दाई सेतो रातो यो खाल्टे कुन कुन भन्ने हुन्छ नि जाते तरुल कुन हो यो साप्ले तरुल है साथीहरु यो साप्ले तरुल हो र हाम्रो गैंचीको उल्लेख गर्दै हुनुहुन्छ हैन भाइ एकचोटी माथि हेर्नु त हजुरले माथि रिने रे के भन्छ अ दाइको नाम के रे दाइ हजुर यो हाम्रो तरुल खन्ने चाहिँ दाइको नाम के हो दीपेन्द्र घर्ती मगर अ दीपेन्द्र घर्ती मगर घर कहाँ हो कैलाली कैलाली देखि यहाँ चाहिँ हाम्रो यो बर्मार संग्रहालय बनाउन आउनु भएको छ र यसमा तरुले खन्दै हुनुहुन्छ साथीहरु हेर्नुस् है हेर्नुस् है ल डरै छ कि कत्रो बाबा आयो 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 ओहो धामे छ यार ल बाबा आयो नि त अहिले त खुट्टा छ कि के हो आयो त्यान छ त्यान छ त्यो उता पट्टिन छ ल तरुल त अझै भित्रभित्र नि पसेर चाहिँ क्या है ए लोट्टिन त लोट्टिन न यार खिच्दाखेरि फेरि भिडियो खिच्छु भन्दा लोट्टिएला यार यो अहिले आएको साइला त अहिले आयो नि त त यो यो आयो क्या यो अहिले यो तरुल कतिको मिठो हुन्छ भाइ दाइ मिठो हुन्छ नि मिठो हुन्छ एकदम मिठो हुन्छ है काँचो पनि खान सक्यो धोर होइन अनि यसलाई चाहिँ एकदम रातो माटोमा फलेर छ नि हो हजुर यो निलो निलो नि छ र नि अलिअलि त यो सापे तरुल है होइन के तरुल हो दाई हो पुरो दाई तपाईँहरूले छेस्के भन्नु हुँदो रहेछ ल ठिक छ सापले भन्ने भयो छेस्की भयो हामीले खाल्टे तरुल भनिन्छ यस्तोलाई अलिकति गहिरोलाई खाल्टे भनिन्छ कि जो गहिरो जान्छ नि बिना मेसी तर फेरि यसको स्वाद अलग हुन्छ नि किनभने यो जमिन तल धेरै जान्छ अनि त्यो जमिन मुनिको चाहिँ यसले तत्त्वहरू लिएको हुन्छ क्या बढी त्यो कारणले मिठो हुन्छ क्या कोही तरुलहरू माथि मात्रै बस्छ नि त त्यति मिठो हुँदैन वन तरुल अझै मिठो हुन्छ होइन यो कति बेर भयो यो यहाँ खन्न लगाएको अहिले एक घन्टा जति एक घन्टामा लगभग यति निकालियो होइन हामीले बहुत सङ्घर्ष चाहिँ रहेछ अप्ठ्यारो रहेछ नि त ठाउँ त खन्न नि खन्न अप्ठ्यारो रहेछ उतारिन्छ झाल अर्को त्यहाँ छ कहाँ छ झाल ए हो त नि यो त अब झालै देखियो आउँदैछ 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 तरुलको एकदमै फाइदा छ साथीहरू है यसमा एकदम अर्ग्यानिक चाहिँ होइन भिटामिन्सहरू भए यसमा धेरै किसिमको खनिज पदार्थहरू भए र यसले हाम्रो स्वास्थ्यलाई पनि एकदम फाइदा गर्छ पेटलाई फाइदा गर्छ धेरै कुराहरूमा तरुल फाइदा गर्छ र यसलाई हामीले चाहिँ उसिनेर छुट्टी खान पनि सकिन्छ दुधसँग खान सकिन्छ महसँग खान सकिन्छ अनि यसलाई चाहिँ हामीले तरकारीमा पकाएर पनि खान सकिन्छ तरकारीहरू पकाएर यसलाई काँचै पनि हामीले खान सकिन्छ यसमा फाइबर यस्तो चिजहरू थुप्रै हुने हुँदा यसले मस्तिष्कलाई पेटलाई होइन शरीरमा एकदम इनर्जी पनि यसमा एकदमै पुग्छ है ल अब हामी खनेको एकचोटि हेरौँ राम्रोसँग यो तरुल खनेको दृश्य पनि अत्यन्तै एकदमै चाहिँ ऊ हुन्छ कि हेर्दाखेरि एकदम गाउँको यो अर्ग्यानिक भिडियो हो र यहाँ हाम्रो यो चाहिँ खनेको हेर्नलाई हाम्रो बुवा दाई सबैजना यी र थुप्रैजनाले यसलाई चाहिँ हेरिराख्नु भएको छ खनेकै खिचौँ न ल साथीहरू हजुरहरूले यो भिडियोलाई होइन दाइले गरेको मिहिनेतलाई कता बोलाइरहे दाजु लाइक गर्नुहोला कमेन्ट गर्नुहोला र सेयर पनि गर्नुहोला तरुल कसरी बिर्सिन्छ कि यहाँ क्यामेराले खिच्छ झन् देखिन्छ अन्त मान्छेले खोज्ने हो नि मेरो काम हो खिच्ने होइन ठिक छ यसको यो सिद्धि हो यो सिद्धि हो यो यता टुङ्गिएछ होइन यो टुङ्गिएछ ल टुङ्गियो अझ छ
Organic ones, sir. रातमाटोमा फलेको चीज एकदमै शरीरलाई फाइदाजनक चीजहरु यसमा फाइबरहरु त्योहरु हुन्छ एकदमै हेर न त खादै प्रोटिन कार्बोहाइड्रेट कार्बोहाइड्रेट सबै पाइन्छ यसमा यसमा हैन त्यो दामी छ ल आज कति जनाले खानी यो पकाएर हामीले सबैले खानी हो नि सबैले बाँडेर खानी हैन ल ठीक छ अब दाइले एकदम मिहिनेत गर्नु भयो उहाँले अलि धेरै दिनु होला है यो त साइलाले साइला र लालुलाई लालु दाइलाई र साइलाले धेरै हामीले चाख्ने मात्रै हो त्यस्तो हो मलाई कति दिनुहुन्छ साइलासित सोध न कति दिनुहुन्छ साइलाले खन्ने हामीले दिन्छ भनेर हुन्छ अब म जन्म त यस्तो भिडियो खिच्ने मान्छे अलिकति त मलाई पनि त होला नि सबैले बाँडेर खानुपर्छ क्या सिद्धियो खै यहाँ रहेछ नि त यी यस्तो मजाको रहेछ यार ओहो नि क्या दामी रहेछ यार लाल दाल थापा त्यति त्यति आयो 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 ऊ तल पनि रहेछ नि त जी तल पनि रुम टाम्ने रहेछ भित्र पसेर छ कि ती जनसरलाई भेट्यौ भित्रै पसेर छ नि त यो यो के पस्यो होइन थोरै टुक्रो देखिएर छ अब त्यहाँ छ क्या आफै यता छ भन्थ्यो गरेर कति ठुलो रहेछ यता त्यहाँ नि गह छ अरे हो त्यो हो क्या के त्यही टुप्पो सम्पूर्ण दर्शक दिनुहरू सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला है अब अर्को भिडियो सुरुबाट अन्तिमसम्म तरुल कसरी खनिन्छ भन्नु नयाँ ठाउँमा मैले चाहिँ भिडियो बनाएको छु अर्को नयाँ भिडियो छ यो सालको र हजुरहरूले यो अब तरुल खनेको भिडियो हाम्रो नेपालमै तरुल खनेको भिडियो नेपाल स्याङ्जा जिल्ला आँधीखोला बारसमा हाम्रो तरुल खन्दैछौँ हामीले यहाँ बर्मा सङ्ग्रहालय पनि बन्दैछ त्यही जमिनमा हाम्रो तरुल थियो हजुरहरूले यो भिडियो सेयर पनि सबैलाई रमाइलो भिडियो पठाउनु होला है र हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद अस्ति एक ठाउँमा खनेको त हाम्रो एक पाण्डवको त आएको थियो त्यो यति बेला होइन पोहोर के त्यतिले खानी हो क्यान छ हामीले अब नयाँ तरुल खन्दैछौँ है यताको सिद्धियो साथीहरू होइन यो तरुल हामीले पुरै खनिसक्यौँ कि बिस्कुटलाई कस्तो मजाको छ होइन हेर्नु त कस्तो दामी छ हेर्नुहोस् है तरुल है